दिनभरिका मुख्य मुख्य खबर समेटिएको स्मार्ट पार्टी न्यूज हेर्न बसिराख्नु भएका सम्पूर्णमा स्वागत छ। म देवराज केसी। नयाँ मन्त्रीमण्डलमा आज उपप्रधान तथा गृह मन्त्रालयमा रवि लामिछाने सहित 14 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूले आज साँझ राष्ट्रपति भवन शीतल निवासमा शपथ लिएका हुन्। जस अनुसार नेकपा एमालेका 7, माओवादीका 4 र राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जनाले आज पद तथा गोपनीयताको शपथ लिन लागेका हुन्। प्रचण्ड सरकारमा रहने 17 मध्ये 3 जनाले यसअघि नै पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। यसअघि एमालेका पदम गिरी, माओवादीका हितबहादुर तामाङ र रासोपाका डिपी अर्यालले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिना विभागीय मन्त्रीको हैसियतमा शपथ लिएका यी 3 नेताले अझै मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। नेकपा एमालेका मन्त्रीहरूमा रघुवीर महाश्वेतले उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरीले कानुन न्याय तथा संसदीय मामिला, हरि उप्रेधीले रक्षा, भगवती चौधरीले महिला तथा बालबालिका, राजेन्द्र राईले खानेपानी, दामोदर भण्डारी उद्योग, ज्वाला कुमारी शाह कृषि तथा सहकारी, बलराम अधिकारी भूमि व्यवस्था भने माओवादीका मन्त्रीहरूमा नारायण काजी श्रेष्ठले उपप्रधान तथा परराष्ट्र, वर्षमान पुन अर्थ, शक्ति बस्नेत ऊर्जा, त्यस्तै रासोपाका मन्त्रीहरूमा रवि लामिछाने उपप्रधान तथा गृह, डिपी अर्याल श्रम तथा रोजगार, विराज भक्त श्रेष्ठले युवा तथा खेलकुद, सुमना श्रेष्ठले शिक्षा तथा विज्ञान मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले प्रचण्ड सरकारमा सहभागी हुने कि नहुने भन्नेबारे अन्तिम निर्णय गर्ने जिम्मा 3 शीर्ष नेतालाई दिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश समाल र महासचिव घनश्याम भुसाललाई अन्तिम निर्णय गर्ने अधिकार दिएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। पार्टीको बैठकपछि मन्त्रालय लगायतका विषयमा छलफल गर्न 3 शीर्ष नेता प्रधानमन्त्री निवास बालुवाटार पुगिसक्नु भएको छ। नेकपा माओवादी केन्द्र संघको गठबन्धन तोडेर सरकारको नेतृत्व गर्न काङ्ग्रेसले गरेको प्रस्ताव नेकपा एमाले अस्वीकार गरेको छ। माओवादीले आफूसँगको गठबन्धन तोडेपछि काङ्ग्रेसले नयाँ बनेको गठबन्धन भत्काइदिने प्रयासहरू एमालेलाई सरकारको नेतृत्व लिन प्रयास गरेको थियो। काङ्ग्रेसबाट औपचारिक र अनौपचारिक प्रस्ताव आएको थियो। हामीले अहिले बनेको नयाँ समीकरण फेरबदलमा लाग्दैनौँ भन्यौँ, एमाले उपमहासचिव प्रदीप गेवालीले भन्नुभयो। सत्ताबाट बाहिरिएको आवेगमा काङ्ग्रेसबाट विभिन्न प्रस्ताव आइरहेका छन्। हामी नयाँ बनेको गठबन्धनलाई नै मजबुत बनाउन निरन्तर लागिरहेका छौँ। नयाँ समीकरण बनेदेखि नै यसलाई तुहाउने काङ्ग्रेस नेताहरू सक्रिय भएर लागेका छन्। जनता समाजवादी पार्टी नेपाल तत्काल सरकारमा नजाने भएको छ। बालुवाटारमा बसेको गठबन्धन बैठकमा कुरा नमिलेका कारण सो पार्टी तत्काल सरकारमा नजाने भएको हो। हामी छलफलमै छौँ, निष्कर्षमा पुगिसकेका छैनौँ, जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। मध्य प्रदेशको सरकार समेत सुनिश्चित नभएका कारण तत्काल सरकारमा नजाने जसपाका कार्यकारिणी सदस्य मृगेन्द्र कुमार सिंह यादवले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो बटम लाइन भनेको मध्य प्रदेश सरकार हो, तर अहिलेसम्म त्यो सुनिश्चित भएको छैन। त्यहाँको सरकार के हुने हो त्यसको पनि ग्यारेन्टी नभएको कारण तत्काल सरकारमा नजाने निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पुष्पकमल दाहाल नेतृत्वको नयाँ गठबन्धन सरकार फतक्क कुहेर झर्ने बताउनु भएको छ। बुधबार बालुवाटारमा भागभण्डा र शीतल निवासमा शपथ ग्रहणको तयारी भइरहँदा थापाले आफ्नो फेसबुक पेजमा भिडियो मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। यो सरकार यसरी बनेको छ, दौडिने त कुरै छडौँ, हिँड्न पनि सक्दैन, आफ्नै भारीले थिचिन्छ, फतक्क कुहेर झर्छ, उहाँले भन्नुभएको छ।